रातोपाटी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी तनहुँ क्षेत्र नम्बर एक अन्तर्गत रहेको बन्दीपुर गाउँपालिका वडा नम्बर तिन सुखौरामा रहेका छौँ। यति बेला हामीसँग उपनिर्वाचनको उम्मेदवारका रूपमा रहनुभएका वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार काङ्ग्रेसका नेता गोविन्द भट्टराई हुनुहुन्छ। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। धन्यवाद छ यहाँलाई। चुनावी प्रचार प्रसारमा हुनुहुन्छ हजुर, जनताले कस्तो अपेक्षा गरेको छ तपाईँसँग? अब जनताको त आफ्नो यहीँ केही समस्याहरू छन्, स्थानीय समस्याहरू, त्यसैको हल चाहिँ उहाँहरूले चाहिँ खोज्नुभएको अवस्था छ। अब स्थानीय समस्यामा पहिलो ज्यादा प्राथमिकताको विषय छ बाटो चाहिँ विस्तार, त्यसको अपग्रेड पिच गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ सबभन्दा चाहिँ। र अर्को कुरा चाहिँ अब यो चाहिँ के अरे यो चाहिँ किसानहरूको पनि केही समस्याहरू छन्, किसानहरूको समस्याहरू पनि छ। अब यो चाहिँ पर्यटन, यो हाम्रो चाहिँ एक नम्बर क्षेत्र चाहिँ धार्मिक र अन्य पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँ रहेको हुनाले चाहिँ त्यो पर्यटनको विकास तिन खाले यहाँ पर्यटक चाहिँ हामी भित्राउन सक्छौँ। एक खाले चाहिँ ऐतिहासिक स्थलहरूको अध्ययन गर्ने पर्यटकहरू पनि हामी यहाँ भित्राउन सक्छौँ। अब अर्को चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटकहरू पनि हामी यहाँ भित्राउन सक्छौँ। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ अब यो सौन्दर्यता हेर्ने हिसाबले चाहिँ हामी पर्यटक पनि चाहिँ भित्राउन सक्छौँ। डाँडा काँडाहरू अत्यन्त सुन्दर छन् र त्यसको लागि पूर्वाधार, होमस्टेको लागि पनि पूर्वाधारहरूको चाहिँ आवश्यकता छ, त्यो कुराको पनि यसमा चाहिँ माग छ। अब अरू समस्याहरू छन्, तटबन्धनको कुराहरू पनि छन्, अब नदी कटानको समस्याहरू छ। देवघाटमा हाम्रो त्यो अहिले त्यहाँको मन्दिर को तल नारायणीको कटानको कुरा छ। अब यो चुदी खोलादेखि अन्य खोलाहरूको कटानको पनि समस्या छ। र अधिकांश चाहिँ अहिले यहाँको चाहिँ जनताहरूले उठाउने भनेको चाहिँ स्थानीय चाहिँ उहाँहरूलाई जे समस्या छ त्यही समस्याहरू चाहिँ ज्यादा रूपमा चाहिँ उठाउनु भएको छ। धेरथोर चाहिँ रोजगारको समस्याहरू पनि कुराहरू उठेको अवस्था छ। विगतमा पटक पटक काङ्ग्रेसले जितेकै क्षेत्र हो यो क्षेत्र हजुर, तर पनि बाटोको अवस्था निकै नाजुक रहेछ। बन्दुकपुरबाट हामी यहाँसम्म आउँदाखेरि त निकै कठिनाइपूर्वक नै आइपुग्नुपर्ने अवस्था रह्यो। अब तर चाहिँ त्यो चाहिँ छ, वास्तवमा चाहिँ यो एकदमै ठुलो क्षेत्र छ। तपाईँ बन्दीपुरबाट मात्रै सुरु गर्नुभयो, लमजुङदेखि चाहिँ यो वास्तवमा उत्तरमा चाहिँ तल चाहिँ यता चितौन उतातिर चाहिँ गैँडाकोट के अरे यो नवलपुरको यता वारी देखि चाहिँ एकदमै ठुलो एरिया छ भौगोलिक हिसाबले पनि। र अब तपाईँहरूलाई 48 सालको चुनावको कुरा सुनाऊ। 48 सालमा चाहिँ हामी पृथ्वी राजमार्ग बाहेक सबै ठाउँमा चाहिँ हामी पैदल यात्रा गरेर भोट मागेको हो। त्यो भएर पनि मलाई यो क्षेत्रको भूगोलको चाहिँ ज्यादा जानकारी छ। म हिँडेरै यो क्षेत्रको चाहिँ सबै ठाउँमा चाहिँ पुगेको छु। र म पहिला हिँडेरै पुगेको थिएँ, त अहिले चाहिँ गाडी चढेर चाहिँ पुग्ने अवस्था छ। तर तपाईँले भनेको जस्तो चाहिँ अझै चाहिँ यसलाई चाहिँ राम्रो बनाउनु पर्ने आवश्यकता छ कि अहिले हामी सबै गाउँ चाहिँ सडकले जोडिएको छ, कति सडक भए पनि जोडिएकै अवस्था छ र कतिपय ठाउँमा पिच पनि सुरु भएको अवस्था छ। अहिले अब तपाईँ चुनावी प्रतिस्पर्धामा होमिसक्नु भएको छ, नेपाली काङ्ग्रेसले नै अगाडि बढाएका चाहिँ दुईजना व्यक्तिहरू फरक फरक दलबाट एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावमा तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ, कतिको चुनौती महसुस गर्नुभएको छ? होइन, अब एकदम उहाँहरूको यहाँ बेस छैन वास्तवमा चाहिँ पार्टीले उम्मेदवारको रूपमा लिएर आयो। अब उहाँहरूले अवसरकोलाई प्राथमिकता दिएर अवसरहरूको खोजीमा चाहिँ यो पार्टी चाहिँ उहाँले छोड्नु भएको अवस्था हो। र अब उहाँहरू चाहिँ यहाँ वास्तवमा यो क्षेत्रमा परिचित मानिस पनि होइन वास्तवमा चाहिँ, जो मानिस परिचित नै होइन भनेपछि यहाँको भूगोल, अब यहाँको डाँडा काँडा, यहाँको भन्ज्याङ, यहाँको चौतारी, यहाँको देउराली, यहाँको उकाली ओह्रालीको बारेमा उहाँलाई थाहा हुने विषय पनि रहेन। अब त्यो नरहिसकेपछि चाहिँ उहाँहरूले यहाँ कोही मान्छेलाई चिन्ने विषय पनि रहेन, पार्टीका मान्छेहरूले परिचय गराउँदै लाने विषय पनि भयो र योजनाकै आधारमा चाहिँ यो काम चाहिँ मैले गरिदिएको हुँ भन्ने पनि उहाँहरूको चाहिँ कुनै आधार चाहिँ देखिँदैन। जस्तो म जुनसुकै गाउँमा जाँदा पनि केही न केही मसँग जोडिएको अवस्था छ। त्यो नदेखिसके पछाडि चाहिँ उहाँहरूको चाहिँ अहिले चुनाव लड्ने मुद्दा चाहिँ राष्ट्रिय मुद्दा पनि बनाउने कोसिस भइरहेछ। यहाँ मान्छेहरूको माग चाहिँ स्थानीय छ र चाहिँ राष्ट्रिय एजेन्डालाई चाहिँ थ्रो गरेर चाहिँ निर्वाचन लड्ने कोसिस पनि यहाँ भइरहेछ वास्तवमा चाहिँ। तर काङ्ग्रेस पार्टी चाहिँ स्थानीय मुद्दा मात्रै बोक्ने पार्टी होइन,
स्थानीय र राष्ट्रिय मुद्दा दुईटै बोक्ने पार्टी भएको हुनाले चाहिँ त्यो हिसाबले पनि र फेरि अर्को यो क्षेत्र हामीले जितेकै क्षेत्र हो अस्तिमा चाहिँ रामचन्द्र पौडेललाई जितेकै क्षेत्र भएको हुनाले पनि यसमा चाहिँ जित चाहिँ सुनिश्चित छ। जस्तो उहाँहरूले त आफ्नो व्यक्तित्वको कुरा पनि गर्नुभएको छ, एकजना चाहिँ प्रहरीको चाहिँ पूर्व आइजिपी, अर्को चाहिँ म चाहिँ नेपालको सबैभन्दा जान्ने बुझ्ने अर्थशास्त्री हुँ भनेर उहाँहरू चाहिँ भोट मागिरहनु भएको छ, यो देशलाई चाहिँ हामीले चाहिँ केही गर्न सक्छौँ भने नयाँ पुस्ता हुन् भनिरहेको छ उहाँहरूले। होइन, अब पुस्ता त म पनि नयाँ पुस्ता हो, काङ्ग्रेसभित्रको पुस्ता आन्दोलनमा म पनि अहिले नयाँ पुस्ता हो। अब अर्थशास्त्रीको हिसाबले म पनि अर्थशास्त्रको विद्यार्थी हुँ, म पनि अहिले पिएचडी स्कलर हो, मसँग यहाँको ग्राउन्डको पनि नलेज छ, आर्थिक क्षेत्रको पनि नलेज छ, म विकासको पनि अर्थशास्त्री हुँ र म अर्थशास्त्रको चाहिँ विषयको पनि म पनि ज्ञाता हुँ। अब त्यो भएको हुनाले कुनै एउटा पाटोको सुप्रशंसा भन्छ, सोकल्ड इन्टलेक्चुअल भन्छ, सोकल इन्टलेक्चुअलको मात्रै कुरा गरेर भएन, कसैले भनिदिनु पऱ्यो नि त। तपाईँ चाहिँ मैले आफै इन्टलेक्चुअल भन्दै हिँड्नुभन्दा फलानु भयङ्कर इन्टलेक्चुअल, फलानाले फलानु देशमा काम गर्दाखेरि यस्तो, तपाईँ आर्थिक रिफर्म गर्नुभयो, विदेशमा काम गरेका मित्रहरूले त विदेशमा यो यो मुलुकमा काम गर्दा यो आर्थिक रिफर्म भएको कारणले उहाँ विदेशमै पनि त्यो रिनाउन चाहिँ अर्थशास्त्री हो भन्ने कुरा त मैले भेटेको छुइनँ, तपाईँहरूले कहीँ भेट्या भए मलाई त्यो कुरा भनिदिनुहोस्। अब यहाँ पनि काङ्ग्रेस पार्टीले एक्सपोजर दिएर चाहिँ अब माननीय सरको राज्यमन्त्री सरको प्लानिङ कमिसनको चाहिँ उपाध्यक्ष हुँदाखेरि चाहिँ तपाईँको अब प्लानिङ कमिसनको उपाध्यक्ष त राष्ट्र प्रधानमन्त्रीको पनि एडभाइजरको भूमिका रहन्छ र उहाँले चाहिँ के चाहिँ सुझाव अर्थतन्त्रको सुधारका लागि दिनुभयो मैले त त्यो भेटेको छैन। र योजना आएकै भित्र पनि तपाईँले काम गर्दाखेरि तपाईँको चाहिँ अघिल्लो चाहिँ योजना आएको उपाध्यक्ष र पछिल्लोको भन्दा भिन्न चाहिँ योजना बनाउने कुरामा चाहिँ उहाँको के दखल देखियो भनेर मैले त्यो खोज्दा चाहिँ त्यस्तो केही भेटिनँ। अब सो घोषणा गर्नु अर्कै विषय हो। जस्तो तपाईँले चुनाव जित्ने आधार के देख्नु भएको छ? आधार यही हो नि, जनतासँग घुम्ने, जनतासँग हिँड्ने, जनतासँग खाने, परिचित हुने, उनको समस्यासँग डुल्ने। अब मेरो यसलाई चाहिँ मानिसहरूले महत्त्व दिन्नन्, तर म चाहिँ देशको विकास भनेको नै गाउँको विकास हो भन्ने मान्यता राख्ने पार्टीको मान्छे पनि हो, मेरो त स्कुलिङ हो र म एकैचोटि देशको विकास गर्छु समग्र चाहिँ एकैचोटि भन्न चाहिँ म भन्न सक्दिनँ। गाउँको विकास र समृद्धि गाउँमा आइसकेपछि मात्रै यो देशमा चाहिँ विकास हुन्छ, आर्थिक उन्नति हुन्छ, रोजगारीको सृजना हुन्छ भन्ने त्यो विश्वास गर्ने मान्छे हुँ, त्यही भएर मैले गाउँबाटै सुरु गरेँ। तपाईँ चाहिँ वाम लोकतान्त्रिक गठबन्धनबाट चाहिँ चुनाव लडिरहनु भएको छ, हजुर, जस्तो सबै पार्टीहरूलाई चाहिँ एकजुट गराउनु कतिको सहज छ, जबकि तपाईँको काङ्ग्रेस पार्टीभित्रै पनि गुट उपगुट छ, सबैलाई मिलाउनु चाहिँ कठिन छ भन्ने चाहिँ सुनिन्छ। होइन, अब गुट उपगुट त अलिअलि रहिरहेको छ, होइन, त्यो चाहिँ मिल्ने विषय हो, कतिपय मिलि पनि रहेको अवस्था छ र अब अन्य गठबन्धनको पनि कुरा मिलिरहेकै छ, नोमिनेसनमा पनि साथीहरू आएर मेरो नोमिनेसन गराउनु भएको, सबै बसेर हामी गएर हौँ र अहिले प्रचारमा पनि तपाईँ देख्नुभयो हामी सबै पार्टीका मान्छेहरू यहाँ छौँ, जति यहाँ प्रतिनिधित्व हुनुहुन्छ पनि ठाउँ छ, जुन जुन ठाउँमा जुन पार्टीको सदस्यहरू हुनुहुन्छ उहाँहरू हामी सँगै छौँ। भन्छ तपाईँ चुनाव जित्दा चाहिँ एकदम निश्चित छु, जितेकै ठाउँ हो, हारेकैहरूलाई पनि चाहिँ जित्ने दावा गरिराख्दाखेरि जितिरहेको क्षेत्रमा अनि कामै गरेको उम्मेदवारले नजित्ने भन्ने प्रश्न आएर तपाईँलाई अन्तिम प्रश्न, अब तपाईँ प्रतिस्पर्धी भन्दा चाहिँ के कुरामा चाहिँ फरक हुनुहुन्छ? यही कुरामा फरक भयो, म यो क्षेत्र सबै हिँडेर डुलेको छु, त्यही फरक भयो। अब मैले यो हरेक गाउँमा काम गरेको छु, त्यही फरक भयो। अब चाहिँ मैले चाहिँ मेरा चाहिँ के, मैले यही जमिनबाट चाहिँ राजनीतिक सुरु गरेको, पञ्चायतको विरुद्ध धावा बोलेको हुँ, म यहीँबाट राजनीतिमा टुसाएको हुँ, मलाई पनि अन्त चुनाव लड्न जाने सुविधा थियो, मैले त्यो चोइस गरिनँ, म यही क्षेत्रमा चुनाव लड्छु भनेर पुरेको हुँ र त्यो भएको हुनाले चाहिँ मैले आफ्नो अवसर खोज्नका लागि मलाई अन्य पार्टीले पनि मलाई दिएको थियो ठुला ठुला पदको, मैले नलिएको हुँ, मलाई मन्त्रीको अफर उहिले आएको थियो, मैले त्यो नलिएको हुँ, त्यो भएको हुनाले चाहिँ म अरूभन्दा यही धेरै कारणले भिन्न छु। हस्, धेरै धेरै धन्यवाद, ल धन्यवाद।